Namaste. Welcome to Talk Station Season 2, Episode 2. I am Susmitha Bogati, back again with the new episode. Yes, Talk Station हामी त्यस्तो प्लेटफर्म हो जहाँ हामी इन्स्पायरिङ युथ्सहरूलाई चाहिँ लिएर आउने गर्छौँ इन्टरप्रेन्योरसिपहरूलाई डिफ्रेन्ट सेक्टरमा काम गरिराख्नु भएको व्यक्तित्वहरूलाई हामीले यहाँ वेलकम गर्नेछौँ र उहाँको लाइफ स्टोरिजहरू सर्ट वेमा धेरै बेर नलाइकन हामी सुन्ने गर्दछौँ यस वेलकम टु टक स्टेसन सिजन 2 र आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले 10 वर्ष विदेशमा यानि कि डेनमार्कमा बसेर पनि नेपाल आएर फेरि एउटा यस्तो डिफ्रेन्ट क्याटेगोरिजहरूमा काम गर्नुभएको छ वा डिफ्रेन्ट जुन एरियाजहरूमा चाहिँ काम गरिराख्नु भएको छ जसले गर्दाखेरि आज उहाँको नेपालमा नै छुट्टै पहिचान चाहिँ रहेको छ सो यस वी हेभ मिस्टर रञ्जन ओझाजी वेलकम टु टक स्टेसन Thank you, Susmitha. Thank you very much. And you are the founder president of Nepal Music Festival and Social Cafe and of course Nepal School of Entrepreneurship. बाहिर बसेर डेनमार्कमा बसेर पनि of course नेपाल भन्दा त डेभलप्ड कन्ट्री नै हो हैन सो द्याट्स नट अ कन्फ्युजनको कुरै हैन तर किन 10 वर्ष त्यहाँ बसेर पनि नेपालले फर्केर फेरि आफ्नै बिजनेस स्टार्ट गर्नुभयो सो त्यसको मेन रिजन चाहिँ के होला Thank you for a great question. Actually, म पहिला डेनमार्क जाँदाखेरि म I never went to stay for a permanent there. म नेपाल आउनु नै पर्छ भन्ने थियो मलाई. अनि when I was in Denmark, that was back in 2006. I started my activism there. त्यो सानो नेपाली कम्युनिटी थियो हाम्रो अनि त्यहाँ हामीले चाहिँ अब विदेशमा बसेर पनि नेपालमा के गर्न सकिन्छ भनेर हाम्रो डिस्कसन हुँदाखेरि हामीले के गर्नुपर्छ नेपालमा त्यतिखेर विभिन्न च्यालेन्जहरू थियो पोलिटिकल सोसियल च्यालेन्जहरू थियो अब कन्फ्लिक्टहरू भइरहेको थियो अनि अफकोर्स हामी नेपालीहरू विदेशमा बसेर पनि सानो कम्युनिटी भए पनि नेपालमा हामीले केही वे ब्याक केही दिनुपर्छ भनेर चाहिँ हामीले अब नेपाली सबभन्दा सुरुमा त हामी कसरी एउटा कमन प्लेटफर्ममा आउने भन्ने कुरामा आई थिङ्क इभेन्ट गर्नुपर्छ त्यसपछि सबै नेपालीहरूलाई चाहिँ हामीले एउटा प्लेटफर्ममा ल्याउनुपर्छ किनभने त्यहाँ त्यति साह्रो नेटवर्किङ थिएन मजा आएको हामी एकदमै कम नेपालीहरू थियौँ अनि आई वाज द वान फर्स्ट इभेन्ट चाहिँ स्क्यान्डिनेभियनमा पनि डेनमार्कमा मात्रै होइन पुरै डेनमार्क नर्वे स्विडन फिनल्यान्डमा हामीले सुरु गरेको सो त्यो प्लेटफर्म भइसकेपछि नेपालीहरू एकदमै सक्सेस भयो त्यो इभेन्ट अनि नेटवर्किङ भयो हाम्रो विभिन्न चाहिँ छरिएर बसेका नेपालीहरूलाई हामीले एउटा प्लेटफर्ममा ल्यायौँ अनि त्यो इभेन्टबाट हामी इन्सपायर्ड भएर हामीले चाहिँ नेपाल म्युजिक फेस्टिभललाई चाहिँ हामीले स्लोली त्यसलाई फर्मलाइज गऱ्यौँ त्यसरी नै सुरु भयो र प्रोग्राम त्यहाँ गरे पनि नेपालमा चाहिँ हामीले नेपालीबाटै सुरु गर्नुपर्छ र नेपालमा के हामीले वे ब्याक त्यहाँबाट फन्डिङहरू च्यारिटीहरू नलेजहरू के ट्याप गर्न सकिन्छ नेपाल पठाउनुपर्छ भनेर त्यो इन्सपिरेसन हो सर्टली भन्नुपर्दा ओके सो तपाईँ डेनमार्कमा चाहिँ स्टडीको रिजनमा जानुभएको थिएन तर अब त म्यानेजमेन्ट पार्ट नै हुनुहुन्थ्यो म्यानेजमेन्टकै स्टडी म म्यानेजमेन्टको कोर बिजनेस एन्ड म्यानेजमेन्ट स्टुडेन्ट हो म ओके सो त्यहाँ डेनमार्कमा हुँदै चाहिँ हुन्छ नि एउटा अन्टरप्रेनर बन्नको लागि चाहिँ के कुराले चाहिँ तपाईँलाई इन्सपायर गर्यो आफ्नै एउटा के बिजनेस खोल्नको लागि वा नेपाल म्युजिक फेस्टिभल जस्तो ठुलो फेस्टिभल चाहिँ गर्नको लागि के कुराले चाहिँ एउटा जस्तो ट्रिगरिङ पोइन्ट चाहिँ के थियो I think it's a एकदमै कम्प्लेक्स क्वेसन बेसिकली एउटा हामी नेपाली युथहरू चाहिँ कसरी युनाइट हुने र कसरी हामीले डिफ्रेन्ट थट्सहरू राखेर आफ्नो भएका पोटेन्सियलहरू आफूसँग भएका नलेजहरू आफूसँग के कम्पिटेन्सहरू छ हामीसँग के चाहिँ हाम्रो स्ट्रेन्थहरू छ त्यसलाई चाहिँ नेपालमा कन्भेन्सनल वेले सोच्नुपर्छ भन्ने पनि छैन र गरिरहेको कामलाई मात्रै चाहिँ फलो गर्नुपर्ने भन्ने पनि छैन र अलिकति थिङ्किङ डिफ्रेन्ट त्यो सानै हुनसक्छ त्यसबाट हामी सुरु गर्नुपर्छ भन्ने हो र बेसिकली अन्टरप्रेनरसिपलाई डिफाइन गर्दा बेसिकली आई बिट अफ म चाहिँ सोसल अन्टरप्रेनरसिप अलिकति म चाहिँ आफूलाई अलिकति त्यतातिर लान चाहन्छु अन्टरप्रेनरसिपको डिफ्रेन्ट डेफिनेसन्सहरू छ डिफ्रेन्ट कम्प्लेक्सिटीहरू छ र म चाहिँ अलिक सोसल अन्टरप्रेनरसिप किन भन्दा नेपालमा अफकोर्स अपर्च्युनिटीहरू त वाइड स्केलमा छ तर एट द सेम टाइम प्रब्लमहरू पनि छ सो बिङ एज अ सोसल अन्टरप्रेन्योर इन्सपायर्ड गाई अलिकति प्रब्लमलाई हेरेर चाहिँ कसरी त्यसलाई चाहिँ एउटा सस्टेनेबल वेमा सल्भ गर्ने भन्ने कुरामा म चाहिँ अलिकति त्यतातिर जान्छु र नेपाल म्युजिक फेस्टिभल एज अ कोर थिम हेर्ने हो भने यसलाई अलिकति सोसल अन्टरप्रेनरसिपतिर म यसलाई देख्दछु इन्सपायर्ड भन्ने कुरा म आफै मोटिभेट भएको फर्स्ट अफ अल नेपालमा चाहिँ हामीले केही इम्प्याक्टहरू काम गर्नुपर्छ र एउटा मोडालिटीको हिसाबले इन्सपायर्ड हेर्ने भने डेनमार्कमा एउटा फेस्टिभल छ जहाँ चाहिँ 40,000 भलन्टियर्सहरू छ सो उसले मिलियन्स त्यहाँको पैसाहरू मिलियन्स पैसा उठाउँछ फेस्टिभलबाट र दे गिभ टु द सोसाइटी सो बेसिकली इन्सपायर्ड एउटा मात्रै इन्सपिरेसन छैन यहाँ इट्स अ डाइनामिक्स देयर
तर बेसिकली भन्दाखेरि चाहिँ वे ब्याक नेपालले हो कसरी हामीले युथलाई चाहिँ इन्गेज गराएर हाम्रो भएका प्रब्लमहरूलाई एउटा सस्टेनेबल वेमा कसरी सल्भ गर्ने भन्ने कुरा नै इन्सपिरेसन हो मेरो चाहिँ। कि तपाईँ एउटा म्यानेजमेन्टको स्टुडेन्ट भएर होइन अहिले चाहिँ अब आफ्नै बिजनेसमा हुनुहुन्छ, तर म्यानेजमेन्टमा आफ्नो बिजनेस स्टार्ट गर्नुपर्छ, आफ्नो केही स्टार्टअप हुनुपर्छ भन्नुभयो। तपाईँ आफ्नो स्टार्टअप त छ, तर नेम इज सोसियल क्याफे। सो द्याट्स अ भेरी हुन्छ नि युनिक थिङ, क्याची गर्ने खालको थिङ छ। किन त्यो नाम चाहिँ रोज्नु भयो तपाईँले? यसमा कुनै कम्प्लेक्स छैन। मैले फेरि पनि भने within the social dimensions being whatever social entrepreneurship, social activism, social work, social cohesion, and social whatever, cementing this youth from different professions, different walks of thoughts, ideology, philosophy of standpoint, whatever. So social चाहिँ स्टिक भइरहेको वर्ड हो क्या मसँग चाहिँ, त्यही भएर सोसल इज अ भेरी मलाई क्याची लागेर जस्ट सोसल क्याफे इज नट अ भेरी बिग डिल आई थिङ्क। ओके, सो के अरू क्याफे भन्दा डिफ्रेन्ट पनि छ तपाईँको क्याफे? अब अरू क्याफे इज नट माई बेन्चमार्क होइन, अरू क्याफे भन्दा डिफ्रेन्ट हुनुपर्छ भन्ने होइन, तर आफै चाहिँ एउटा क्रिएटिभ थट चाहिँ हुनुपर्छ, फलो गर्ने एउटा चाहिँ कसैको अब इमिटेसन गर्ने अथवा भन्ने भन्दा पनि आफ्नो क्रिएटिभिटी के हो त्यसलाई चाहिँ तपाईँको बाहिर ल्याउने कुराहरू। जस्तो इक्जाम्पल टेम्पो, फ्यालेको टेम्पो ल्याएर बनायो होइन, यसो हेर्दा तपाईँले हेर्नु कति फ्यालेको कुराहरू मैले चाहिँ रिसाइकल गरेको छु यहाँ, साधारण नेपाली कल्चरल टचहरू। सो इट्स अ कम्प्लिटली अलिकति डिफ्रेन्ट, डोन्ट ह्याभ टु बी अ बिग रिसर्च बिग थिङ क्या, सानो कुरालाई पनि हाउ क्यान यु पुट इन्टु फ्रेम, यति नै कुरा जस्तो लाग्छ मलाई चाहिँ। ओके, द्याट्स भेरी इम्प्रेसिभ आई मस्ट से। सो अब चाहिँ हामी नेपाल म्युजिक फेस्टिभलतर्फ जाउँ होइन। सो नेपाल म्युजिक फेस्टिभल चाहिँ अहिले यस्तो लेभलमा आइसक्यो जब जो चाहिँ इन्टरनेसनल म्युजिक फेस्टिभलको रूपमा पनि चिनिन्छ होइन। सो हाउ इज द्याट रिलेटेबल टु इन्टरनेसनल म्युजिक फेस्टिभल? पहिला बाहिर गरेकोले नै हो कि वा नेपाल म्युजिक फेस्टिभलको मेन एसेन्स चाहिँ के रहेको छ? अब नेपाल म्युजिक फेस्टिभलको मेन इसेन्स भनेको यसको हाम्रो दुई तिनवटा सर्टेन भ्यालुजहरू छ। यो फेस्टिभल चाहिँ बेसिकली यसको मेन कोर पिलर चाहिँ भलन्टरिजम हो। युथलाई चाहिँ 3-4 महिना मेन्टरसिप गरेर ट्रेनिङ दिएर हाउ क्यान दे एक्जिक्युट अ फेस्टिभल। सो इट्स अ भलन्टियर रन फेस्टिभल मेनली। भलन्टियरलाई हामीले इन्गेज गराएर टिम बेस्डमा उनीहरूलाई कामहरू सिकाएर कसरी उनीहरूले एउटा फेस्टिभल चाहिँ एक्जिक्युट गर्ने भन्ने प्र्याक्टिस गराउने नै मेन यसको मेन कोर थिम थियो। अर्को चाहिँ इट्स नट फर प्रफिट, जस्तो कमर्सियली ड्रिभन भन्दा पनि हाउ क्यान हाम्रो युथहरूले यो फेस्टिभललाई लिएर हाउ क्यान दे थिङ्क अफ डिफ्रेन्ट प्यारामिटर्स अफ सोसियल थिङ क्या, जस्तो त्यसमा प्रब्लमहरू होला, अपर्च्युनिटी कुराहरू होला, नेटवर्किङको कुराहरू होला, दे क्यान नो डिफ्रेन्ट फ्रेन्ड्स, दे क्यान एक्सप्यान्ड द नेटवर्क। अनि प्रोजेक्टहरू फेस्टिभलमा कसरी उनीहरूले इफ दे हेभ समथिङ आइडियाज दे क्यान कम इन एन्ड दे क्यान युज दिस एज अ फेस्टिभल टु इन्हान्स दियर त्यो आइडियाजहरू, त्यो भेन्चर्सहरू, त्यो थट्सहरू पनि लिन सकिन्छ। दुईवटा कुरा थियो र यसमा हामीले कुनै पनि यसको म्युजिकल कोर म्युजिक जनरल छैन। वी टेक एभ्री काइन्ड अफ म्युजिक, लोकल इन्टरनेसनल, सो इट्स अ ग्लोबल काइन्ड अफ स्टेज, त्यो पनि भयो। र अर्को कुरा हामी हरेक इयर चाहिँ बाहिरबाट हाम्रो इन्टरनेसनल प्रेजेन्स होस् भन्ने भन्छौँ यो म्युजिक फेस्टिभलमा, बिट आर्टिस्ट, बिट आवर सपोर्टर्स, बिट हाम्रो अब कन्सल्टेन्टहरू पनि, बिट भलन्टियर्स, वाट एभर फर्म बाहिरको मान्छे पनि यसमा इन्गेज होस् भन्ने हो। र अर्को कुरा चाहिँ हामीले यसलाई चाहिँ भन्दाखेरि फर्स्ट अफ इट्स काइन्ड इन साउथ एसिया भन्छौँ, किन भन्दाखेरि यो डिफ्रेन्ट भ्यालुजहरू खेलेर एज अ कल्चरल प्लेटफर्म, म्युजिक युजिङ म्युजिक एज अ टुल for impact and inspiring basically youth नै हो हाम्रो, how can to give youth as a chance platform। किन भन्दा त्यस्तो रियल प्रोजेक्टहरू हाम्रो एडुकेसन एकतिर छ र ह्यान्ड्स अन प्रोजेक्टहरू हुनुपर्छ, त्यहाँ लिङ्केज हुनुपर्छ भन्ने मेन कुरा हो। तर त्यति साह्रो नेपालमा त्यो प्र्याक्टिस नभएको हुनाले यस्तो ब्याचलर्स पढेको स्टुडेन्टहरू आएर चाहिँ एनएमएफमा नेपाल म्युजिक फेस्टिभलमा काम गर्दा दे क्यान रिलेट देयर थियोरी इन्टु प्र्याक्टिस। द्याट्स हाउ दे ब्लेन्ड इज। सो यो भ्यालुजहरू नै डिफ्रेन्ट हो जस्तो लाग्छ मलाई। हजुरसँग धेरै जुन सोसियलसँग रिलेटेड भ्यालुजहरू युथहरूलाई केही गराउनुपर्छ भने थियो होइन, तर तपाईँ अझै यङ हुँदाखेरि वा भनौँ आजको रञ्जन ओझा बन्नको लागि चाहिँ कतिको स्ट्रगल गर्नुभयो, कतिको गाह्रो साह्रो परेको थियो तपाईँलाई? स्ट्रगल अब वाट स्ट्रगल, इकोनोमिकल स्ट्रगल, अब एडुकेसन स्ट्रगल हुनसक्छ नि। फर्स्टमा आइडिया ल्याउँदाखेरि कसैले विश्वास गरेन होला, के नै ल्यायो र यसले भन्ला, कुनै नयाँ इनोभेटिभ चिजहरू ल्याउँदाखेरि कसैले हुन्छ नि अलिकति होच्याएर बोलेको हुनसक्छ, वा भनौँ त्यहाँ जाँदाखेरि तपाईँलाई मान्छेले नपत्याएको पनि हुनसक्छ, किनभने फर्स्टमा स्टार्टअप गर्दाखेरि धेरै गाह्रो हुने गर्दछ होइन। सो तपाईँलाई पनि कति चाहिँ भयो होला त्यस्तो हुन्छ नि? डेफिनेटली स्ट्रगल भन्दा आइ एम स्टिल स्ट्रगलिङ, आई हेभन्ट अचिभ्ड एनी डेस्टिनी, एनी गोल द्याट आई हेभ डन होइन। तर एज यु सेड सुरुमा अफकोर्स कुनै पनि आइडियाजहरू ल्याउँदाखेरि इट टेक्स टाइम टु ग्रो।
किनभने त्यो आइडियालाई एक्जिक्युट गर्ने लेभलसम्म पुर्याउनलाई देयर आर लट अफ च्यालेन्जेस लट अफ नेटवर्किङ युनिट लट अफ ट्रस्ट बिल्डिङ द भाइबिलिटी अफ यर प्रोजेक्ट डज इट वर्क्स होइन त्यो पाइलट प्रोजेक्ट पाइलट स्टेजमा हामीले काम गर्नुपर्ने हुन्छ त्यसको फिजिबल हेर्नुपर्ने हुन्छ सो डेस्टिनी गोलको कुरा हामी स्टिल स्ट्रगलिङ तर एज यु सेड फर्स्ट टाइम अफकोर्स च्यालेन्जहरू धेरै हुन्छ सो एन्ड यु आर एबल टु चेन्ज ओभर टाइम your thought might not be that solid product until the end. So you re-engineer over time, you re-innovate over time. So if I look back at Nepal Music Festival 2009 in Denmark and see here 2017, it's completely different. Yes. But sticking with the core value, core frame, you fabricate, you change over time. Okay. You retwist according to the demand, the needs. So definitely there is always a struggle challenge, but you still keep on changing, Yes. adapt to change. And हुन्छ नि 2009 देखि 2017 सम्म आउँदा चाहिँ कसले चाहिँ तपाईलाई हुन्छ नि ब्याक सपोर्ट चाहिँ कन्टिन्युअसली गरिराख्नु भएको थियो लाइक मेबी फ्यामिली फ्रेन्ड्स हुनसक्छ वा बिजनेसको कोही पार्टनरहरू हुनसक्छ त्यस्तो कोही मान्छे एकदमै हुन्छ नि तपाईँलाई यो मान्छे चाहिँ मसँग छ है भनेपछि हिम्मत आउने खालको कोही हुनुहुन्छ Of course, family is the one. My team, basically, my team. I trust them, and I will get great support from them. My team from Denmark, team from Nepal, core team. I think they are the pillars, and the volunteers, the youth. When you call application, they come. That means they trust us. So we have to be serious on that. So I think these three are the core motivation for me to move on. Okay. So yes, we are in Talk Station and as a Talk Station को हाम्रो season 2 को second episode मा रहेका छौं र आज हाम्रो second episode मा यस्तो strong personality हुनुहुन्छ जसले 10 वर्ष बाहिर बसेर पनि नेपालमा आएर नै म के गर्छु भनेर चाहिँ स्टुडेन्ट लेभलबाट नै म्युजिक फेस्टिभल साथै अरु डिफ्रेन्ट कुराहरुमा चाहिँ उहाँले आफ्नो हात हालिराख्नु भएको छ र सक्सेस पनि त्यसरी नै पाइराख्नु भएको छ यस वी हैव मिस्टर रञ्जन ओझा सो हामी उहाँसँग फेरि पनि कुराकानी गर्ने नै छौं तर अहिलेको लागि हामी जान्छौं एउटा छोटो विश्रामतर्फ Yes, welcome back again to Talk Station र हामी हाम्रो YouTube च्यानल मार्फत आइरहेका छौं हामीले सिजन 1 सक्सेसफुली कम्प्लिट गरिसकेपछि चाहिँ हामी सिजन 2 मा आइसकेका छौं र सिजन 2 मा अझै धेरै हुन्छ नि बिग पर्सनालिटीहरुसँग चाहिँ हामी इन्टरभ्युज लिइरहेका छौं ताकि हाम्रो भ्युअर्सहरुलाई पनि केही मोटिभेसन होस् ताकि इभन मलाई पनि पर्सनली हामीले केही कुरा सिक्न पाऊँ उहाँको स्टोरीजबाट स्ट्रगल्सहरुबाट र यसरी नै हामीले हाम्रो सेकेन्ड एपिसोडमा चाहिँ मिस्टर रञ्जन ओझालाई निम्ति आएका छौं जो चाहिँ नेपाल म्युजिक फेस्टिभलको फाउन्डर पनि हुनुहुन्छ साथै सोशल क्याफेको पनि फाउन्डर हुनुहुन्छ र विभिन्न अरु काम पनि गर्नु भएको छ सो लेट्स गेट ब्याक टु हिम वेलकम ब्याक अगेन थ्यांक यू भेरी मच धन्यवाद एन्ड अब हामी स्ट्रेट लाइफको बारेमा नै कुरा गरौँ हैन अहिलेसम्मको धेरै कुरा त अचिभ गर्नुभयो होला बट वान थिङ द्याट यु थिङ्क कि यो चाहिँ मेरो बिगेस्ट अचिभमेन्ट हो टिल डेट त्यस्तो केही छ याद गर्नुहुन्छ बिगेस्ट अचिभमेन्ट आई थिङ्क माई प्यासन मेरो भित्रको कोर इन्ट्रिन्सिक मोटिभेसन हेर्ने भने सोसियल एक्टिभिस्ट हुनु मलाई मन थियो सो आई थिङ्क आई एम विथ द्याट लाइन सो द्याट मेक्स मी सो मच सेटिस्फ्याक्सन ओके सो सोसाइटीको लागि नै केही गर्न चाहनुहुन्छ यस एन्ड हुन्छ नि अहिले पनि केही काम गर्दाखेरि अब सपोज नेपाल म्युजिक फेस्टिभल नै जाँदाखेरि चाहिँ तपाईँलाई सबैभन्दा च्यालेन्जिङ लाग्ने कुरा चाहिँ के हुन्छ आई थिङ्क इट्स ह्याभिङ अ meaningful objective and keeping that into a mission line and executing that within the time frame. Okay, and you are a businessman too, right? So, businessman is banda huncha ni? Actually, yeah, it's up to you, but I don't really enjoy that term. Okay, so एउटा question. मैले रञ्जन ओझालाई एउटा वर्डले डिस्क्राइब गर्नु भन्दाखेरि तपाईँ कुन वर्डलाई लिनुहुन्छ होला? I like to call myself as a social entrepreneur. Entrepreneur is there, so within that frame, it's very मन पर्छ. Okay, so we have got a new term, and I think that should be in our dictionary too. Social entrepreneur भनेर चाहिँ उहाँले भन्नुभएको छ. So entrepreneur भनेपछि प्राइभेट वा आफ्नो लागि मात्र गर्नुहुन्छ तर उहाँले सोसाइटीको लागि नै गरिराख्नु भएको छ. That's a very different essence I found in you, so that's very much हुन्छ नि एकदमै राम्रो लाग्यो मलाई त्यो कुरा चाहिँ. So हजुरले चाहिँ सोसाइटीको लागि अहिलेसम्म चाहिँ कस्तो कस्तो एक्टिभिटिज वा भनौँ कसरी चाहिँ सहयोग गरिराख्नु भएको छ? I'm working म भेरियस च्यानल्सबाट काम गरिरहेको छु जस्तो एज यु सेड नेपाल म्युजिक फेस्टिभल
डेनमार्कमा पनि छ, नेपालमा पनि छ। सोसल क्याफे कि यहाँ पनि हामी सोसल एक्टिभिटी गरिरहेको छौँ। अनि नेपाल स्कुल अफ एन्टरप्रेन्योरसिप छ जुन मेरो एउटा सानो अहिले an academic institution that's working to advance the entrepreneurial side of education. त्यो एउटा छ र I work like charityहरु पनि काम गरिरहेको छु, म philanthropy कामहरु गर्छु। म डेनमार्कमा रहँदा ग्लोबल मेडिकल एडको म भाइस प्रेसिडेन्ट थिएँ। अहिलेसम्म त्यो आइएनजिओबाट मैले नेपालमा 66 करोडको दबाई पनि ल्याइसकेको छु मेरो लिडरशिपमा। मैले फेसिलिटेट गरेको त्यो इन्स्टिट्युसनबाट। म मोरङ जिल्लामा I travel very often to my district मोरङ, त्यहाँ पनि म युथहरुलाई युथसँग इन्गेज हुन्छु। म उनीहरुलाई चाहिँ कसरी चाहिँ उनीहरुलाई चाहिँ इम्पावर गर्ने, मैले सकेको उनीहरुलाई नलेजहरु दिने, एडभाइस दिने, त्यो काम गरिरहेको छु। म अलिकति पोलिटिकली पनि एक्टिभ छु। र मैले सेटिन यो काम भन्दा पनि मैले डिफ्रेन्ट फ्रेमबाट मैले सोसाइटीलाई गर्ने कामहरु गरेर हुन्छु। जस्तो म च्यारिटीमा पनि छु, म फिलान्थ्रोपी कामहरु पनि गर्छु र यही मेरै एभेन्युजबाट यो इन्स्टिट्युसनबाट पनि म कामहरु युथलाई पर्टिकुलरली युथलाई बेनिफिट हुने कामहरु, सोसाइटीलाई बेनिफिट हुने कामहरु मैले गरेर हुन्छु। Okay, so we can know that a businessman is not always a businessman, he can be a social activist too, right? So you are, I think, a perfect example too. किन भन्दा बाहिर हुन्छ नि त्यस्तो आफ्नो बारेमा मैले यो काम गरेँ त्यो काम गरेँ भनेर भन्दै नहिँडेर पनि हजुरले धेरै काम गर्नुभएको रहेछ जुन हामीलाई थाहा थिएन हैन। So that's a very beautiful point of view. So thank you so much for contributing in our society. And हुन्छ नि अब तपाईले धेरै कामहरु त गरिराख्नु भएको छ र सधैँ राति सुत्दाखेरि र बिहान उठ्दाखेरि what is that thing, that motivation, त्यो एउटा के कुराले चाहिँ आज म यो कुरा गर्छु है भन्ने एउटा जिल एउटा पावर दिने चाहिँ तपाईको लागि के हो त मोटिभेसन गर्ने कुरा चाहिँ? I think let me put into one quote, right? Okay. Who will cry when you die? That's a Robin Sharma quote actually. So I think that inspired me. Who will cry when you die? Okay. सबै कुरा त मैले भन्नु what there is a lot of factors of motivation. Sometimes you wake up and see what change you would like to bring today or this week or this year. आज चाहिँ के नयाँ काम गर्नुपर्छ अथवा मेरो त्यो कामहरु बाँकी छ, how can I do that हैन। तर एउटा कोटमा एउटा सानो फ्रेममा हाल्दाखेरि who will cry when you die? Okay, who will try? Who will cry? तपाई मर्दा चाहिँ को रुनेवाला छ भन्ने चाहिँ क्वेशन पनि I think it inspires me. Okay, so it's motivation can't be rephrased in one term or one sentence. It comes from different from your heart, from your mind, from your logic maybe, your passion of work. So धेरै कुराहरु हुन्छ। उहाँ चाहिँ म्युजिकमा पनि हुनुहुन्छ, सोसाइटीको कुरामा पनि हुनुहुन्छ। सर हुन्छ नि अहिलेको जसले हेरिराख्नु भएको छ अनि युथ वा सबैजना अडियन्सहरुलाई पनि यो कोटले चाहिँ एकदमै इन्स्पायर गर्छ होला भन्ने हामी आशा गर्दछौँ हैन। सो you have done many things in your life हैन, still what's the upcoming goal? तपाई चाहिँ अब यो अचिभ गर्न चाहन्छु वा यो लेभलसम्म पुग्न चाहन्छु भन्ने चाहिँ अपकमिङ गोल्सहरु चाहिँ के रहेका छन्? My goals see we cannot have many goals and achieve in one lifetime. Let's say how can you be a facilitator to encourage many change process, whether you are alive or whether you die. So I would like to see Nepali youth, हाम्रो youthहरु to think from the various dimensions of life, various dimensions of creativity. नेपालमा धेरै कुराहरु छ। So I want to see that अनि म कतिको एजेन्ट हुन्छु त्यो चेन्जमा त्यो प्रोसेसमा एज अ one एजेन्ट त्यसमा काम गर्छु। र अर्को कुरा मलाई चाहिँ नेपालमा एन्टरप्रेन्योर ड्रिभन एजुकेसनमा काम गर्न मन लागेको छ, which नेपाल स्कुल अफ एन्टरप्रेन्योरशिप। म त्यसलाई चाहिँ फर्मलाइज गर्नलाई I'm struggling since 3 years now. अब नेपालमा धेरै प्रोसेसहरु छ, we have to follow. यहाँको ब्युरोक्रेसी, यहाँको लिगल कुराहरु, यहाँको सोशल स्ट्रक्चरलाई फलो गरेर चाहिँ एउटा इन्स्टिट्युसन क्रिएट हुन्छ, त्यो म कुरिरहेको छु। मेरो गोल भन्दाखेरि त्यो एउटा एन्टरप्रेन्योरल एजुकेसनमा मेरो काम गर्ने एउटा प्रिसाइज गोल छ। तर सबै गोल हुँदैन, तर हाउ क्यान यु बी अ फेसिलिटेटर एज अ एजेन्ट द्याट फस्टर्स मेनी चेन्ज प्रोसेस, त्यो चाहिँ म हुनु मन लाग्छ मलाई। Okay, so
हुन्छ नि एक्ज्याक्ट गोल भन्दा पनि धेरै कुरालाई समेटेर हुन्छ सोसाइटीको लागि केही गर्न चाहनुहुन्छ अफकोर्स मैले चाहिँ त्यो सम अप गरेँ होइन विच इज भेरी मच नाइस है भेरी एकदमै राम्रो लाग्यो सो एट द हामी चाहिँ अब कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र हामीले हाम्रो फेसबुक पेज मार्फत चाहिँ तपाईँ आउँदै हुनुहुन्छ भनेर हामीले पोस्ट गरेका थियौँ र त्यहाँ मार्फत चाहिँ हामीलाई पर्सनल मेसेज साथै फेसबुकका कमेन्ट मार्फत चाहिँ धेरैजनाले क्वेसन चाहिँ राख्नुभएको थियो मेसेजेस पनि दिनुभएको थियो र हामी त्यहाँमध्ये एउटा चाहिँ फ्यान क्वेसन भनेर सेलेक्ट गरेका छौँ त्यो चाहिँ हामी तपाईँलाई प्रश्न सोध्न गइरहेका छौँ है उहाँले चाहिँ के सोध्नु भएको छ भन्दा अहिले त विदेशमा धेरैजना नेपालीहरू हुनुहुन्छ होइन तर नेपालमा केही छैन भनेर विदेश जानुभयो तर त्यस्तो नेपालीहरू चाहिँ जो चाहिँ नेपालमा आएर केही गर्न चाहनुहुन्छ त्यस्तो नेपालीहरूलाई चाहिँ तपाईँले के भनेर चाहिँ मोटिभेट गर्न चाहनुहुन्छ जो चाहिँ नेपालमा आएर नै आफ्नो केही स्टार्टअप चाहिँ गर्न चाहनुहुन्छ Thank you for the great question. Who's that? Thank you very much for that brilliant question. म विदेश जानु नराम्रो भन्दिनँ फर्स्ट अफ अल विदेश जानु नराम्रो होइन माइग्रेसन इज अ नेचुरल फेनोमेन र ह्युमन फेनोमेन हो वी हेभ सिन हिस्टोरिकली अनि यो हुन्छ नै अझ त हामी त ग्लोबलाइज वर्ल्डमा बस्छौँ वी हेभ टु मुभ अन सो माइग्रेसन इज नट अ प्रब्लम इट्स नट एन इस्यु तर थिङ्किङ अफ योर सोसाइटी योर फ्यामिली अनि योर कन्ट्री ब्याक होम आई थिङ्क द्याट्स अ भेरी इम्पोर्टेन्ट क्वेसन सो जति पनि युथहरू हुनुहुन्छ विदेशमा बस्ने अथवा अब्रोड कुनै पनि एनी कर्नर अफ द वर्ल्ड नम्बर वान इज हाउ क्यान दे कन्ट्रिब्युट टु द कन्ट्री ब्याक होम फिजिकली ओर नन फिजिकली त्यो नम्बर वान कुरा हो र अर्को कुरा तपाईँको क्वेसनको जुन नेपालमा अपर्च्युनिटी छैन अथवा ल्याक अफ अपर्च्युनिटी भन्नुभयो अब वान लेयरबाट हेर्दाखेरि अफकोर्स त्यहाँ फ्रस्ट्रेसन छ युथमा फ्रस्ट्रेसन छ एउटा त्यहाँ ठुलो बोटल नेक पनि छ र एउटा ठुलो त्यहाँ इन्भाइरोमेन्टको खाँचो पनि देख्छु म अफकोर्स तर त्यो भन्दै गर्दाखेरि देयर इज नो एक्सक्युज यु कान्ट लिभ अ कन्ट्री फर एभर सो वी अझ यस्तो यो अहिलेको यो जेनेरेसन वी निड दिस गाइज मोर अहिले चाहिँ दे आर चेन्ज एजेन्ट सो एउटा सर्टेन फ्रेममा बाहिर जाने हो नलेज ट्याप गर्ने के ट्याप गर्नुपर्ने हो के लिनुपर्ने हो के सिक्नुपर्ने गर्ने हो तर प्लिज एट द एन्ड अफ द डे यु हेभ टु कम ब्याक एन्ड यु मुभ दिस कन्ट्री फरवर्ड अरू अप्सनै छैन अरू देयर इज नो अप्सन देयर इज नो लास्ट रिजोर्ट एट होम कम ब्याक वाट एभर 5 वर्ष 10 वर्ष बस्ने एडुकेसन दिने काम गर्ने पैसा कमाउने घुम्ने साथी बनाउने वाट एभर लास्टमा चाहिँ नेपाल आइदिनु भयो भने द्याट वुड बी द रियल नाइस सिनेरियो नेपाली आमा हामी सबै खुसी हुन्छौँ र देश अगाडि मुभ हुन्छ त्यहाँ बसेर देश अगाडि बढेन भन्ने देयर इज नो एक्सक्युज एट अल यस सो आई वुड से के हुन्छ नि तपाईँ नै पनि विदेशमा बसेर पनि जति नै काम गरेको भए पनि मेबी आज जुन रञ्जन ओझा हुनुहुन्छ मेबी त्यसरी चिनिनु हुन्न थियो होला किन भन्दा विदेशमै बसिरहेछ भनेर भन्ने हुन्छ तर नेपालमा आएर तपाईँले त्यहाँको आइडियाजहरू त्यहाँको कन्सेप्ट्सहरू चाहिँ लिएर आउनुभयो त्यसैले गर्दा नै हुन्छ नि नेपालको लागि केही गर्यो भनेपछि एउटा नेसन लभले गर्दाखेरि पनि मान्छेलाई अर्कै एसेन्स चाहिँ दिने रहेछ जुन चाहिँ मलाई तपाईँबाट एउटा भाइब्स चाहिँ आइरहेको छ होइन सो आई थिङ्क द्याट्स अ भेरी मोटिभेटिङ थिङ फर द युथ्स टु कि हुन्छ नि अब विदेशमा बस्नुभएको छ इट्स ओके टु बी देयर आफ्नो पनि लाइफको बारेमा सोच्नुपर्छ तर आफ्नो नेसनलाई पनि आफ्नो जन्मभूमिलाई पनि केही न केही कुरा चाहिँ कन्ट्रिब्युट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मेन कुरा नै रहेको छ होइन त डेफिनेटली एज आई सेड जहाँ बसे पनि इट्स नो प्रब्लम एट अल नेपाललाई धेरै उसबाट च्यानलबाट सहयोग गर्न सकिन्छ हेल्प गर्न सकिन्छ तर बिङ फिजिकली हियर एन्ड वर्किङ इज मोर ग्रेट यो बाहिर गएर आई थिङ्क नेपाल इज ग्रोइङ वी हेभ लट अफ अपर्च्युनिटी पहिलाको जस्तो 20 वर्ष अगाडिको नेपाल जस्तो मलाई लाग्दैन युथ आर चेन्ज सी लाइक युथ होइन सो अनि स्टेपिङ स्टोन हो एकजना आउने थप्दै जाने कुरा त हो नि कहाँबाट आइडियल वर्ल्ड त कहीँ पनि छैन वी हेभ टु मेक इट आवरसेल्फ सो यस हुन्छ नि आफ्नो नेसन लभको स्ट्रगलको सक्सेसको पर्फेक्ट इक्जाम्पल हुनुहुन्छ मिस्टर रञ्जन ओझा वी हेभ हिम इन आवर प्रोग्राम सो वी आर एट द एन्ड अफ आवर सो र लास्टमा आफ्नो फलोवर्स आफ्नो फ्यान्सहरू आफ्नो फ्यामिली फ्रेन्ड्स पार्टनर्सहरूलाई चाहिँ के भन्न चाहन्छ प्लिज आफ्नो लास्ट वर्ड बी पोजिटिभ थिङ्क positive and think creative and whatever you do don't only think I think we and think of a country and do something creative either impact wise or creative wise Nepal lai society lai family lai बनाउने हाम्रो युथहरुको हातमा छ र हिम्मत हारेर हैन केही गर्छु भनेर कन्टिन्युटी हुनु पर्यो मोटिभेटेड हुनु पर्यो र म यो गर्छु भनेर आर्ट गर्नु पर्यो सक्सेस हुन्छ जस्तो मलाई लाग्छ Thank you so much for coming in our show and we have a small token of love from our side. Thank you very much. Welcome, sir. Thank you for coming our show. My pleasure, thanks.
So yes, we have Mr. Ranjan Ojha जसले चाहिँ एकदमै पोजिटिभ भाइब्स दिनुभएको छ मलाई पनि एन्ड उहाँ चाहिँ फाउन्डर हुनुहुन्छ फाउन्डिङ प्रेसिडेन्ट हुनुहुन्छ नेपाल म्युजिक फेस्टिभलको साथै फाउन्डर हुनुहुन्छ सोसल क्याफे साथै नेपाल स्कुल अफ अन्टरप्रेनरसिपको पनि सो यति धेरै काम एउटा बिजनेसम्यान भएर उहाँलाई बिजनेसम्यान भन्नु हुँदैन सरी आई वुड से अ सोसल अन्टरप्रेनर भनेर चाहिँ उहाँले भन्नुभएको छ विच इज अ भेरी गुड टर्म जहाँ चाहिँ आफ्नो बिजनेस पनि गर्ने त सोसाइटीको लागि चाहिँ केही न केही कन्ट्रिब्युट गर्ने भनेर उहाँले हामीलाई राम्रो लेसन सिकाउनु भएको छ सो थ्याङ्क यू सो मच फर कमिङ इन आवर सो सर सो वी हेभ टु से गुड बाई फर नाउ Thank you very much and good luck with your project, entire team, Abhishek, by you, Talk Station. I look forward to grow this show, talent, this creativity and this impact. Thank you very much. Congratulations and best of luck. सो यस वी आर एट द एन्ड अहिलेको लागि भने हामीले बिदा माग्नुपर्ने हुन्छ हामी यसरी नै अरू डिफ्रेन्ट पर्सनालिटिजहरूलाई चाहिँ लिएर आउने गर्दछौँ ल्याउने नै छौँ अरू एपिसोड्सहरूमा पनि जसले हामीलाई पोजिटिभ कुराहरू सिकाउनु हुनेछ आफ्नो लाइफको बारेमा केही भन्नुहुनेछ स्ट्रगल्सको बारेमा लाइफ स्टोरिजको बारेमा सो फर नाउ आई हेभ टु से गुड बाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै हाम्रो रञ्जन ओझाजीको बारेमा पनि हामी डिस्क्रिप्सनमा राख्ने नै छौँ लिङ्क्स एन्ड अल सो त्यहाँ पनि हेरेर तपाईँले उहाँको बारेमा अझै धेरै कुरा चाहिँ थाहा पाउन सक्नुहुनेछ सो अहिलेको लागि भने म बिदा माग्न चाहन्छु दिस इज मिसेस स्मिता बोगटी साइनिङ आउट फर नाउ स्टे सेफ स्टे काम किप लभिङ बाई